हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा तपाईलाई तपाईले नेपालबाट विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा कसरी फी पठाउन सक्नुहुन्छ, यानि कि फी पेमेन्ट कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौं। तपाई नेपालमा हुनुहुन्छ, तपाईले विदेशको कुनै पनि कन्ट्री आइदर युएसए, युके, अस्ट्रेलिया अथवा कुनै पनि कन्ट्रीमा तपाईले एप्लाई गर्नुभयो, तपाईले अफर लेटर पाउनु भयो भने अब तपाईले फी पेमेन्ट गर्नुपर्ने हुन्छ। अब फी कसरी पठाउने त नेपालबाट, सोही कुराको बारेमा आजको यस भिडियोमा हामी तपाईलाई जानकारी दिन गइरहेका छौं। मेनली फी पेमेन्ट गर्ने दुईटा माध्यम हुन्छ, एउटा भनेको डाइरेक्ट पेमेन्ट हुन्छ, अर्को भनेको इनडाइरेक्ट पेमेन्ट हुन्छ। डाइरेक्ट पेमेन्टको बारेमा हामी अन्य कुनै भिडियोमा जानकारी दिनेवाला छौं। डाइरेक्ट पेमेन्टबाट तपाईले पैसा पठाउँदा सोही दिन पैसा त्यो कलेज अथवा युनिभर्सिटीले पाउँछ। तर डाइरेक्ट पेमेन्टबाट पैसा पठाउनको घाटा के छ भने तपाईलाई धेरै भन्दा धेरै चार्जेसहरू लाग्छ। यानि कि तपाईले लगभग 10 लाख रुपैयाँ सेन्ड गर्दै हुनुहुन्छ भने तपाईलाई चार्जेस मात्र 30 देखि 50 हजारसम्म चार्ज लाग्न सक्छ नेपाली पैसामा। त्यो भएको कारणले हामी तपाईलाई इनडाइरेक्ट मेथड यानि कि तपाईले बीचमा लिंक बनाएर पैसा सेन्ड गर्दाखेरि कम्ती फी लाग्छ, तर टाइम लाग्छ। टाइम चाहिँ 2 देखि 3 दिन अथवा 5 दिनसम्म लाग्छ पैसा सेन्ड हुन, तर तपाईलाई धेरै भन्दा धेरै सस्तो पर्न जान्छ। र यही इनडाइरेक्ट मेथड सम्बन्धी तपाईलाई आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौं। इनडाइरेक्ट पेमेन्ट मेथडमा पनि विभिन्न माध्यम हुन्छ, CIBC मोड अथवा फ्लाइवेयर मोड अथवा अन्य थुप्रै मोड हुन्छन्। तपाईले आफ्नो कलेज अन्तर्गत, कलेजको लोकेसन अन्तर्गत, कन्ट्री अन्तर्गत कुनै पनि इनडाइरेक्ट मोड युज गर्न सक्नुहुन्छ। ती सम्पूर्ण इनडाइरेक्ट मोड मध्ये बेस मोड भनेको फ्लाइवेयर मोड हो, जुनको बारेमा आजको यस भिडियोमा हामी जानकारी दिन गइरहेका छौं। यस भिडियोमा हामी तपाईले फ्लाइवेयर एकाउन्ट कसरी बनाउने, तपाईले एकाउन्ट बनाएपछि तपाईले पेमेन्ट गर्न खोज्नु भएको कलेज अथवा युनिभर्सिटीलाई कसरी भेट्टाउन सक्नुहुन्छ त्यो फ्लाइवेयर एकाउन्ट भित्र, यानि कि उनीहरुको एकाउन्ट नम्बर तपाईले कसरी हासिल गर्न सक्नुहुन्छ र हासिल गरेको एकाउन्टमा तपाईले कसरी नेपालको बैंकबाट पैसा सेन्ड गर्न सक्नुहुन्छ, कति फी लाग्छ र के माध्यमहरु रहेका छन्, तपाईलाई के डकुमेन्ट चाहिन्छ, सम्पूर्ण कुराको बारेमा यस भिडियोमा हामी जानकारी दिन गइरहेका छौं। सर्वप्रथम हामी तपाईलाई जानकारी दिन चाहन्छौं कि तपाईले के गर्नुहुन्छ त यो प्रोसेसमा। सुरुमा तपाईले तल दिएको लिंक यानि कि payment.flyway.com मा गएर आफ्नो एकाउन्ट बनाउनुहुन्छ, जुन एकाउन्ट बनाउन धेरै नै सजिलो रहेको हुन्छ। त्यसपछि तपाईले आफ्नो पर्सनल डिटेल त्यहाँनिर फिलअप गरेर एउटा पासपोर्ट सेट गर्नुहुन्छ। पासपोर्ट सेट गरेपछि तपाईले त्यहाँनिर रहेको टर्म्स एन्ड कन्डिसनलाई पढेर आई एग्री मा क्लिक गर्नुहुन्छ। तपाईको एकाउन्ट रेडी हुन्छ। तपाईको एकाउन्ट रेडी भइसकेपछि तपाईको इमेल एड्रेसमा एउटा मेसेज आउँछ, जुन मेसेजमा तपाईको एकाउन्ट रेडी भएको छ भन्ने लेखिरहेको हुन्छ। त्यसपश्चात तपाईले फ्लाइवेयर एकाउन्टको सर्च अप्सनमा गएर तपाईले कुन कलेज अथवा युनिभर्सिटीमा पैसा तिर्नु पर्ने छ तपाईले त्यसलाई खोज्नुहुन्छ। त्यो खोजेपछि तपाईले कति पेमेन्ट गर्ने हो, तपाई कुन कन्ट्रीबाट पेमेन्ट गर्न चाहनुहुन्छ, कुन करेन्सीमा पेमेन्ट गर्न चाहनुहुन्छ, तपाईले सम्पूर्ण कुराहरु सिलेक्ट गर्नुहुन्छ। ती सम्पूर्ण कुरा सिलेक्ट गरेपछि तपाईलाई एउटा पेमेन्ट स्लिप आउँछ, जुन पेमेन्ट स्लिपमा तपाईले सेन्ड गर्न खोज्नु भएको कलेजको बैंक एकाउन्ट नम्बर, तपाईले सेन्ड गर्न खोज्नु भएको करेन्सी अन्तर्गतको विभिन्न डिटेल्सहरु, तपाईको एक्सचेन्ज रेटहरु सम्पूर्ण कुरा त्यो पेपरमा आउनेछ। तपाईले सिम्पली त्यो PDF लाई प्रिन्ट गरेर तपाईको नजिकैको बैंक एकाउन्टमा गएर तपाईले त्यसलाई देखाउन सक्नुहुन्छ। त्यो साथसाथै तपाईलाई विभिन्न डकुमेन्टहरु चाहिन्छ, जुन डकुमेन्ट हामी तपाईलाई देखाउने छौं, तपाईलाई हामी लाइभ गरेर देखाउने वाला छौं। तपाईले हाम्रो भिडियोको अन्त्यसम्म रहेर साथ दिनु होला। तपाईलाई के डकुमेन्ट चाहिन्छ, बैंकमा लाँदाखेरि तपाईले बैंकमा फर्दर 3टा फर्म भर्नुपर्छ, त्यो फर्म के भरिन्छ, तपाईको त्यो फर्ममा के डिटेल राखिन्छ, सम्पूर्ण कुरा देखाउने वाला छौं हामी लाइभ गरेर। बैंकले अब प्रोसिड्युर सुरु गर्छ र बैंकले के गर्छ, तपाईको एकाउन्टबाट सुरुमा पैसा काट्छ। त्यो पैसालाई सुरुमा काठमाडौँ पुर्याउँछ। त्यो काठमाडौँबाट तपाईले सिलेक्ट गर्नुभएको कलेज कुन रुटमा छ त्यो रुट भएको ठाउँमा जान्छ। यानि कि तपाईले रुट प्रयोग गरेर पैसा सेन्ड गर्नुहुन्छ। तपाईले यसो गर्दा धेरै भन्दा धेरै कम फी लाग्छ। तपाईले सोच्न सक्नुहुन्छ ओहो फी त धेरै पो लाग्छ कि क्या हो भन्ने सोच्नुहुन्छ होला, तर यसमा फी कम्ती लाग्छ। कति फी लाग्छ, तपाईको यो प्रोसेसमा कति फी लाग्छ त्यो पनि हामी तपाईलाई जानकारी दिनेवाला छौं। त्यो कारण तपाई भिडियोको अन्त्यसम्म हेरेर साथ दिनु होला। र सुरुमा हामी यो फ्लाइवेयरको एकाउन्ट कसरी क्रिएट गर्ने त्यो कुरा जानौं।
ओके, तपाईले फ्लाइवेयरको एकाउन्ट क्रिएट गर्नको लागि डिस्क्रिप्सनमा दिएको फ्लाइवेयरको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ, जुन लिङ्क भनेको payment.flyware.com को रहेको छ। तपाईले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यो किसिमको इन्टरफेस आउनेछ। तपाईले सिम्पली यहाँनिर आफ्नो फर्स्ट नेम अनि लास्ट नेम अनि इमेल एड्रेस अनि तपाईको पासवर्ड राखेर तपाईले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। म तपाईलाई गरेर देखाउँछु है कसरी एकाउन्ट क्रिएट गर्ने। ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले फर्स्ट नेम फिलअप गरिसकेको छु, लास्ट नेम फिलअप गरिसकेको छु, इमेल एड्रेस राखेर फेरि इमेललाई कन्फर्म गरिसकेको छु, पासवर्ड राखिसकेको छु र मुनिबाट तपाईले हेर्न सक्नुहुन्छ आई हेभ रेड, अन्डरस्ट्यान्ड एन्ड एग्री दि फ्लाइवेयर टर्म्स अफ युज एन्ड प्राइभेट पोलिसी भनेर तपाईले त्यसमा टिक लाउनु पर्ने हुन्छ। क्रिएट एकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईले अलरेडी एकाउन्ट क्रिएट गर्नुभएको छ भने मुनिपट्टि रहेको लगइन अप्सनमा क्लिक गरेर तपाईको स्ट्याटस, तपाईको पैसा कहाँ पुगेको छ अथवा अन्य विभिन्न डिटेलको बारेमा हेर्न सक्नुहुन्छ। म सिम्पली क्रिएट एकाउन्टमा क्लिक गर्छु। ओके, तपाईले क्रिएट एकाउन्टमा क्लिक गरे पश्चात यो किसिमको इन्टरफेस ओपन हुनेछ। तपाईले माथिपट्टि सेभ पासवर्ड भन्ने अप्सन पाउनुहुन्छ। म सिम्पली सेभमा क्लिक गरिदिन्छु। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो अगाडि यु डु नट ह्याभ एनी पेमेन्ट कनेक्टेड टु योर एकाउन्ट, न्यू पेमेन्ट मुनिपट्टि अप्सन आइरहेको छ। तपाईले न्यू पेमेन्टमा क्लिक गर्न सक्नुहुन्छ। म सिम्पली न्यू पेमेन्टमा क्लिक गर्छु। ओके, न्यू पेमेन्टमा क्लिक गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न कुराहरू देखाइरहेको छ। तपाईले सिम्पली स्क्रोल गरेर मुनिपट्टि तपाईको के रहेको छ भन्दाखेरि सेलेक्ट द इन्स्टिट्युट यु वान्ट टु पे टु बिगिन भनिरहेको छ। यानि कि तपाईले कुन कन्ट्रीको इन्स्टिट्युट रहेको छ तपाईले सर्च गर्न सक्नुहुन्छ। फर एक्जाम्पल म सेन्टिनियल कलेज क्यानाडाको कलेज यो सिलेक्ट गर्छु। तपाईले हेर्न सक्नुहुन्छ है। ओके, मैले कलेज सिलेक्ट गरिसकेको छु। अब म यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिन्छु। कन्टिन्यूमा क्लिक गरेपछि तपाईले हेर्न सक्नुहुन्छ माथिपट्टि त्यो कलेजको त्यहाँनिर लोगो सो भइरहेको छ र मुनिपट्टि स्टेप 1 अफ 6 लेखिरहेको छ। यानि कि तपाईको 6वटा स्टेप मध्ये फर्स्ट स्टेप यो रहेको छ। तपाईले 6वटा स्टेप कम्प्लिट गरे पश्चात तपाईले एउटा यहाँनिर पीडीएफ पाउनुहुन्छ, जुन पीडीएफमा यो कलेजमा तपाईले पेमेन्ट गर्नुपर्ने बैंक अकाउन्ट तपाईले पाउनुहुन्छ फ्लाइवेयर एकाउन्ट अन्तर्गत। तपाईले हेर्न सक्नुहुन्छ सुरुमा यहाँनिर हाम्रो द पेमेन्ट विल कम फ्रम भनिरहेको छ। तपाईले अभियसली नेपालमा हुनुहुन्छ भने तपाईले नेपाल बनाउनु पर्यो। त्यसपश्चात मुनिपट्टि सेन्टिनियल कलेज रिसिभ कति तपाईले पढाउन चाहनुहुन्छ। सपोज म एक्जाम्पलको लागि एउटा रकम राखिदिन्छु। यो जस्ट एक्जाम्पलको लागि तपाईले अब जति तपाईले पे गर्नुपर्ने वाला छ तपाईले त्यति राख्न सक्नुहुन्छ। ओके, मैले एक्जाम्पलको लागि एउटा रकम सेट गरिसकेको छु। त्यसपश्चात म यहाँनिर नेक्स्टमा क्लिक गरिदिन्छु। ओके, नेक्स्टमा क्लिक गरे पश्चात अब हाम्रो सेकेन्ड स्टेप आइरहेको छ। सेकेन्ड स्टेपमा तपाईले सेलेक्ट युअर प्रिफर्ड पेमेन्ट मेथड, तपाईको देशबाट कुन मेथडबाट तपाईले त्यो कलेज अथवा त्यो युनिभर्सिटीसम्म पैसा सेलेक्ट गर्न सक्नुहुन्छ त्यो माध्यम हेर भनिरहेको छ। र माध्यमको रूपमा यहाँनिर एउटा भनेको बैंक ट्रान्सफर रहेको छ, अर्को भनेको डेबिट र क्रेडिट कार्ड रहेको छ। तपाईले यहाँ दुईटा माध्यम रहेको छ। तपाईले दुईटा माध्यम मध्ये कुनै पनि माध्यम सेलेक्ट गर्न सक्नुहुन्छ। एउटा भनेको बैंक ट्रान्सफर, बैंक ट्रान्सफर गर्नुहुन्छ भने हामीलाई 2,68,450 लाग्ने रहेछ। तपाईले भिजा अथवा क्रेडिट कार्डबाट पे गर्नुहुन्छ भने 2,76,509 रहने रहेछ। यानि कि हामीलाई बैंकबाट सेन्ड गर्दाखेरि पैसा सस्तो पर्ने रहेछ। तपाईले सिम्पली बैंकबाट सेन्ड गर्न सक्नुहुन्छ। यो तपाईले अन्य कन्ट्रीबाट गरिराख्नु भएको छ भने तपाईले यहाँनिर नम्बर्स अफ अप्सन्स आउँछ। तपाईले अन्य अप्सन सेलेक्ट गरेर पनि गर्न सक्नुहुन्छ। म सिम्पली यहाँनिर बैंक ट्रान्सफरलाई सेलेक्ट गरिदिन्छु। ओके, तपाईले हेर्न सक्नुहुन्छ अब हामी थर्ड स्टेपमा आइसकेका छौँ। थर्ड स्टेपमा पेयर इन्फर्मेसन बताइरहेको छ। पेयर इन्फर्मेसन यानि कि को व्यक्तिले पेमेन्ट गर्दै हुनुहुन्छ। आइदर तपाईँ आफैले आफ्नो कलेज फी पे गर्दै हुनुहुन्छ कि तपाईको बिहाफमा तपाईको फ्यामिली मेम्बरबाट कसैले पेमेन्ट गर्दै हुनुहुन्छ कि कन्सल्टेन्सीले पे गर्दैछ कि कसले पे गर्दैछ उसको डिटेल यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। तपाईले जसकोबाट गरे पनि आफ्नै डिटेल राख्दा कुनै पनि फरक पर्दैन। तपाईले बैंकमा गएर सो व्यक्तिको एकाउन्टबाट सेन्ड गर्न सक्नुहुन्छ, त्यसलाई कुनै पनि फरक पर्दैन। त्यसकारण म यहाँनिर आफ्नै डिटेल फिलअप गरेर तपाईलाई देखाउँछु है। ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले यहाँनिर इमेल एड्रेस राखिरहेको छु। त्यसपश्चात फर्स्ट नेम राखेँ मैले, त्यसपश्चात मैले फ्यामिली नेम राखेँ, त्यसपश्चात एड्रेस लाइन 1 मागिरहेको छ। तपाईले आफ्नो म्युनिसिपालिटी र आफ्नो डिस्ट्रिक्ट राख्न सक्नुहुन्छ। लाइन 2 खाली भए केही पनि फरक पर्दैन। सिटीमा तपाईले आफ्नो म्युनिसिपालिटीको नाम लेख्न सक्नुहुन्छ। त्यसैगरी प्रोभिन्समा अथवा रिजन अथवा स्टेटमा तपाईले आफ्नो प्रोभिन्स नम्बर राख्न सक्नुहुन्छ। त्यसैगरी जिप कोड अथवा पोस्टल कोड मागिरहेको हुन्छ। तपाईले सिम्पली गुगलमा गएर पोस्टल
पोस्टल कोड अफ तपाईको ठाउँ सर्च गर्नुहुन्छ भने तपाईको पोस्टल कोड आउनेछ। सपोज एक्जाम्पलको लागि नेपालको झापाको पोस्टल कोड भनेको 57204 रहेको छ। त्यो तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यो भए तपाईले फोन नम्बर राख्नुपर्ने हुन्छ। मैले फोन नम्बर राखिसकेको छु। तपाईले फोन नम्बर राखेपछि मुनिपट्टि दुईटा अप्सन रहेको हुन्छ। के तपाई नोटिफिकेसन फोन नम्बर र इमेलमा पाउन चाहनुहुन्छ भन्ने कुरा रहिरहेको छ। तपाईले सिम्पली त्यहाँनिर टिक राइट लाउन सक्नुहुन्छ। सपोज म एक्जाम्पलको लागि अहिले भने म फोन नम्बरमा कुनै पनि नोटिफिकेसन चाहन्न, मेरो इमेल एड्रेसमा मात्र नोटिफिकेसन सेन्ड गर भन्ने हिसाबले म यहाँनिर टिक लगाइदिन्छु। र अर्को भनेको मैले टर्म्स एन्ड कन्डिसनमा पनि टिक राइट लगाइदिएँ। त्यसपछि अब म नेक्स्टमा क्लिक गर्छु। तपाईले आफ्नो प्रिफरेन्स अनुसार कुन कुन टिक लाउने गर्न सक्नुहुन्छ है। अब म यहाँनिर नेक्स्टमा क्लिक गरिदिन्छु। ओके, अब हामी यहाँनिर स्टेप 4 मा आइसकेका छौँ। 6वटा स्टेप मध्ये हामी 4वटा स्टेपमा आइसकेका छौँ। यहाँनिर सोधिरहेको छ इन्फर्मेसन फर सेन्टिनेल कलेज। सेन्टिनेल कलेजको लागि तपाईँको इन्फर्मेसन यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। पहिलो भनेको कन्ट्याक्ट इन्फर्मेसन। द पर्सन फिलिङ आउट दिस फर्म इज, कसले यो फर्म फिलअप गरिरहेको छ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। स्टुडेन्ट, प्यारेन्ट्स, फ्यामिली मेम्बर, फ्रेन्ड, एजेन्ट को रहेको छ। तपाईँ आफै स्टुडेन्टले हो भनेपछि स्टुडेन्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँले यहाँनिर पेमेन्ट इन्फर्मेसन, म सिम्पली यो सबै कुरा फिलअप गर्छु र तपाईँलाई देखाउँछु। यहाँनिर के रहेको छ भने टाइम टु टाइम नेम मागिरहेको छ। किनकि यहाँनिर के हुन्छ भने एजेन्टले कोही विद्यार्थीको लागि यो फर्म फिलअप गरिरहेका हुन्छन्, प्यारेन्ट्सको ब्याङ्कबाट पैसा सेन्ड भइरहेको हुन्छ। त्यस्तो अवस्था तपाईँले हेरिराख्नु भएको छ। कुन कुन फर्ममा कसको नाम राख्ने तपाईँले बुझिराख्नु भएको छ है। म सिम्पली यो कुरा फिलअप गर्छु र तपाईँलाई देखाउँछु है। ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण डिटेल फिलअप गरिसकेको छु। फर्स्टमा पर्सन फिलिङ आउट दिस फर्म इज, कसले फिलअप गरिराख्नु भएको छ तपाईले सोको नाम राख्न सक्नुहुन्छ। हाम्रो केसमा मैले सिम्पली यहाँबाट स्टुडेन्टलाई सिलेक्ट गरेको छु। त्यसैगरी दोस्रो भनेको पेमेन्ट इन्फर्मेसन, पेमेन्ट के को लागि गरिँदैछ। पेमेन्ट टाइप भनेको एडमिसन डिपोजिट लेखिरहेको छु मैले। तपाईले ट्युसन फी डिपोजिट, तपाईले मुनिपट्टि एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। ट्युसन एन्ड फी डिपोजिट, हाउसिङ, कुनको पर्पजको लागि सेन्ड गर्दै हुन्छ तपाईले त्यो लेख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले एमाउन्ट फर रेसिडियल फी, यानि कि तपाईले सो कन्ट्रीको रेट अनुसार कति एमाउन्ट सेन्ड गर्दै हुनुहुन्छ तपाईले त्यो लेख्न सक्नुहुन्छ। मैले 2650 लेखेको छु। त्यसैगरी तपाईले अब स्टुडेन्ट इन्फर्मेसन राख्नुपर्ने हुन्छ, यानि कि तपाईलाई अफर लेटरमा प्रोभाइड गरिएको स्टुडेन्ट आइडी कति रहेको छ तपाईले आइडी लेख्नुपर्ने हुन्छ। त्यसपश्चात तपाईले स्टुडेन्टको नेम, स्टुडेन्टको लास्ट नेम, स्टुडेन्टको डेट अफ बर्थ, स्टुडेन्टको इमेल एड्रेस तपाईले लगातार सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन मैले गरिसकेको छु। त्यस पश्चात तपाईले स्टुडेन्टको इमेल एड्रेस कुन रहेको छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले प्रोग्राम कुन रहेको छ, प्रोग्राम आइदर अन्डर ग्रेजुएट छ कि ग्रेजुएट प्रोग्राम छ कि एक्सचेन्ज प्रोग्राम छ, डिप्लोमा प्रोग्राम छ, इङ्ग्लिस ल्याङ्ग्वेज प्रोग्राम छ अथवा अन्य कुनै रहेको छ तपाईले त्यो अन्तर्गत सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले सिलेक्सन गरिसकेको छु। त्यस पश्चात तपाईले एक्सपेक्टेड इयर अफ प्रोग्राम कम्प्लिसन, कुन इयरमा प्रोग्राम कम्प्लिट भइरहेको छ तपाईले त्यसरी ठ्याक्कै सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले सिलेक्ट गरिसकेको छु। त्यसपछि तपाईले अब नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, जुन मैले यहाँनिर क्लिक गरिसकेको छु। ओके, नेक्स्टमा क्लिक गरेपछि अब हामी स्टेप नम्बर 5 मा आएका छौँ। स्टेप नम्बर 5 भनेको रिभ्यू एन्ड कन्फर्म द पेमेन्ट इन्फर्मेसन। तपाईले हेर्न सक्नुहुन्छ पेमेन्ट इन्फर्मेसन भनेको यु विल सेन्ड यति एमाउन्ट इन नेपाली पैसा एन्ड सेन्टिनियल कलेज, यानि कि तपाईले सेन्ड गर्न खोज्नु भएको कलेज विल रिसिभ यति पैसा इन दियर करेन्सी। कन्ट्री र रिजन भनेको नेपालबाट हामीले सेन्ड गर्न खोजिरहेका छौँ। त्यस पश्चात पेमेन्ट मेथड भनेको ब्याङ्क ट्रान्सफर इन नेपालिज रुपिज, नेपाली रुपीमा ब्याङ्क ट्रान्सफर हुन्छ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ पेयर इन्फर्मेसन भनेको यो प्रकारले रहेको छ र कन्ट्याक्ट इन्फर्मेसन भनेको तपाईको कसले फिलअप गर्दैछन्, स्टुडेन्टले फिलअप गर्दैछन्। त्यसैगरी तपाईको पेमेन्ट इन्फर्मेसन के को लागि पैसा कति सेन्ड गरिएको त्यो कुरा आइरहेको छ। त्यसैगरी स्टुडेन्टको इन्फर्मेसन फेरि पनि आइरहेको छ। यो तपाईको प्यारेन्ट्सले पे गर्दै हुनुहुन्छ, एजेन्सीले पे गर्दैछ, एजेन्टले पे गर्दैछ भने यो माथिपट्टि चाहिँ यो कसले पेमेन्ट गरेको पेयर इन्फर्मेसन भनिरहेको छ नि, त्यहाँनिर तपाईले सो व्यक्तिको नामहरू राख्नुपर्ने हुन्छ। अहिले हाम्रो केसमा सबै एउटै स्टुडेन्टकै नामहरू राखिरहेको छौँ। त्यसपश्चात तपाईले मुनिपट्टि आएर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले माथिपट्टि हेर्न सक्नुहुन्छ वी विल युज दिस इमेल एड्रेस एन्ड दिस फोन नम्बर एज कन्ट्याक्ट डिटेल फर द नोटिफिकेसन अफ एनी पेमेन्ट रिलेटेड इस्यु भनिरहेको छ। तपाईले सिम्पली नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ।
ओके, नेक्स्टमा क्लिक गरे पश्चात हामी अब 6 स्टेपमा आइसकेका छौँ, यानि कि हाम्रो अन्तिम स्टेपमा आइसकेका छौँ। प्लिज इनिसिएट द ट्रान्जेक्सन अफ यति विथ योर ब्याङ्क नो लेटर देन अगस्त 25, यानि कि अगस्त 25 सम्म तपाईँले यो स्लिप देखाएर नेपालबाट पेमेन्ट सेन्ड गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ लेखिरहेको छ। त्यस पश्चात यो एक्सपायर हुनेवाला छ। त्यसमा तपाईँले यो फ्लाइवेयर एकाउन्टको अहिले जुन हामीले पाएको रिसिभ हुन्छ त्यो रिसिभबाट पेमेन्ट सेन्ड गर्न सक्नुहुन्न। पेमेन्ट भनेको पेन्डिङ रहेको छ। तपाईँले यही फ्लाइवेयर एकाउन्टको एकाउन्ट ओपन गरेर तपाईँको पेमेन्ट कहाँ पुगेको छ अनि तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ, कुन माध्यममा पुगेको छ, कलेजसम्म पुग्यो पुगेन, सम्पूर्ण कुरा तपाईँले यही एकाउन्ट ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर पेमेन्ट आइडी भनेर CNC 322851706 लेखिरहेको छ। यो कुराहरू पनि अहिले इम्पोर्टेन्ट हुन्छ। ओके, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यु सेन्ड टु फ्लाइवेयर, यति तपाईँले फ्लाइवेयरमा सेन्ड गर्नुपर्ने हुन्छ नेपाली ब्याङ्कबाट, र फ्लाइवेयरले सेन्टिनेल कलेजमा यति पैसा पुर्याइदिन्छ उसले है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बिचमा मोड अफ पेमेन्ट फ्लाइवेयर इज वेटिङ टु रिसिभ यर पेमेन्ट, यानि कि यो फ्लाइवेयरले अहिलेसम्म पेमेन्ट रिसिभ गरेको छैन लेखिरहेको छ। त्यसपछि तपाईँले मुनिपट्टि स्क्रोल गरेर हेर्नुहुन्छ भने नाउ यु निड टु मेक अ ब्याङ्क ट्रान्सफर फ्रम युर ब्याङ्क एकाउन्ट टु आवर नो लेटर देन अगस्त 25, 2022 भनेर लेखिरहेको छ। हाउ क्यान आई कम्प्लिट माई ब्याङ्क ट्रान्सफर, तपाईँले हेर्न सक्नुहुन्छ यु विल निड टु कम्प्लिट योर ब्याङ्क ट्रान्सफर आउटसाइड अफ फ्लाइवेयर प्लेटफर्म बाया अनलाइन ब्याङ्किङ, टेलिफोन ट्रान्सफर अर बाई भिजिटिङ योर लोकल ब्याङ्क ब्रान्च इन पर्सन भनिरहेको छ। तपाईँले यहाँनिर उसले सिकाइ पनि रहेको छ तपाईँले कसरी फ्लाइवेयरमा सेन्ड गर्ने भनेर है। तपाईँले मुनिपट्टि पनि हेर्न सक्नुहुन्छ यति यति सम्पूर्ण कुराहरू यहाँ लेखिरहेको छ। अब हामी सम्पूर्ण कुरा तपाईँ पढ्नु होला, म त्यो मुनिपट्टि सिधै लगेर अब हामीले कहाँनिर के गर्ने म तपाईँलाई देखाउँछु है। तपाईँले यहाँनिर कति रेट पर्यो भने तपाईँले कन्भर्जन गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो यहाँनिर भनेको 268450 आएको छ है, यानि कि हामीलाई कति रेट पर्यो हामी हेरौँ है। 268450 डिभाइड बाई 2650, यानि कि हामीलाई 101 रुपियाँको रेट परेको छ। यो भनेको एकदम इफेक्टिभ हो। अहिले भनेको ठ्याक्कै हाम्रो 99 रहेको छ हाम्रो रेट गुगलमा हेर्दाखेरि। हामीलाई 2 रुपियाँ $1 2 रुपियाँ चाहिँ हाम्रो एक्स्ट्रा फी यो फ्लाइवेयरले खायो, यानि कि धेरै नै इफेक्टिभ रहेको छ। त्यही भएर तपाईँ अब यहाँनिर गएर मुनि स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ यु मस्ट इन्क्लुड दिस रेफरेन्स सो वी क्यान आइडेन्टिफाई यो पेमेन्ट भनेर बताइरहेको छ। तपाईँले यो रिफरेन्ससिप प्रयोग गर्नुपर्ने हुन्छ आफ्नो पेमेन्ट गर्दाखेरि। त्यही तपाईँले यहाँनिर रेमिटेन्स इन्फर्मेसन होइन अरू सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले NMB ब्याङ्क लिमिटेडबाट डाइरेक्टली पेमेन्ट गर्नुहुन्छ भने यहाँ सहजै तपाईँले फलानु ब्याङ्कबाट स्विफ्ट कोड प्रयोग गरेर पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा लेखिरहेको छ। तपाईँ यहाँ विभिन्न नोट्सहरू नेपाली भाषामा, किनकि तपाईँ नेपालबाट पेमेन्ट गर्दैछु भन्नुभएको छ नि त, तपाईँले नेपाली भाषामा लेखिरहेको छ। कनेक्ट IPSहरूबाट पनि सेन्ड गर्न सकिन्छ भन्ने कुराहरू यहाँ लेखिरहेको छ। त्यो तपाईँले NMB ब्याङ्कको प्रयोग गरेर तपाईँले NMBमा कल गरेर अथवा तपाईँले NMBमा मेल गरेर पनि यो काम गर्न सक्नुहुन्छ भन्ने कुरा लेखिरहेको छ। यानि कि फ्लाइवेयरको NMBसँग पनि टाइअप छ। तपाईँले यसरी नै सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। मुनिपट्टि तपाईँ आउनुहुन्छ भने यहाँनिर त्यही कुरालाई अङ्ग्रेजी भाषामा पनि लेखिएको छ, तपाईँले यहाँनिर सिम्पली पढ्न सक्नुहुन्छ। त्यही तपाईँ मुनि स्क्रोल गर्दै आउनुहुन्छ, यहाँनिर के डकुमेन्ट चाहिन्छ त्यो कुराहरू पनि लेखिएको छ। अहिले हामी यो डकुमेन्ट नहेरौँ, हामी तपाईँलाई डकुमेन्ट लाइभ देखाउनेवाला छौँ के चाहिन्छ भनेर। इभन यहाँनिर पनि लेखिरहेको छ तपाईँले के डकुमेन्ट चाहिँ ब्याङ्कमा लिएर जानुपर्छ भन्ने कुरा लेखिरहेको छ। त्यही गरी मुनिपट्टि आउनुहुन्छ भने यहाँ मुनिपट्टि अन्य विभिन्न कुराहरू लेखिएको छ। अन्तिममा हाम्रो के छ, डाउनलोड इन्स्ट्रक्सन फर दि ब्याङ्क ट्रान्सफर लेखिरहेको छ। तपाईँले सिम्पली त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, तपाईँले त्यसमा क्लिक गर्नुहुन्छ भने अब यहाँनिर डाउनलोड PDF भनिरहेको छ। तपाईँले त्यसलाई क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुन्छ। अब तपाईँले के गर्नु पर्यो, तपाईँले यसलाई लिएर तपाईँ कहाँ जानु पर्यो, आफ्नो नजिकैको ब्याङ्कमा जानु पर्यो। नजिकैको ब्याङ्कमा गएर तपाईँले यो देखाउनु पर्यो। यसका साथसाथै अरू डकुमेन्ट पनि चाहिन्छ, के चाहिन्छ म तपाईँलाई देखाउँछु है। तपाईँले ती सम्पूर्ण डकुमेन्ट लगेर मैले विदेश पेमेन्ट गर्नुपर्ने, मेरो फलानु कलेज रहेको छ, यहाँ सम्पूर्ण डिटेल रहेको छ है। तपाईँले कहाँ कसरी पेमेन्ट गर्ने भन्ने कुरा यहाँ रहेको छ। तपाईँले यिनै कुराहरू देखाएर मेरो त्यहाँनिर पेमेन्ट गर्नुपर्ने, मैले के गर्न सक्छु भनेर तपाईँले भन्नु पर्यो। ओके, तपाईँले यो प्रक्रियाबाट आफ्नो फ्लाइवेयरको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र तपाईँले पेमेन्ट स्लिपको रूपमा तपाईँले PDF डाउनलोड गर्न सक्नुहुन्छ, जुन लिएर तपाईँ ब्याङ्कमा जानुपर्छ। ब्याङ्कमा अन्य कागजातहरू पनि चाहिन्छ, हामी एकछिनमा त्यो हेर्नेवाला छौँ। तपाईँले अब जान्नुपर्ने कुरा के रहेको छ भने तपाईँले अमेरिकाभन्दा बाहिरको युनिभर्सिटी अथवा कलेजमा पैसा ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै नेपाली ब्याङ्कहरूले डाइरेक्टली त्यो करेन्सीमा पैसा सेन्ड गर्न नसक्ने अवस्था हुन्छ। सपोज तपाईँ क्यानाडाको कलेजमा पैसा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ भने नेपाली ब्याङ्कसँग
डाइरेक्ट क्यानाडियन डलर नहुन सक्छ। त्यस्तो अवस्थामा तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले युएसमा पैसा सेन्ड गर्नुपर्ने हुन्छ र युएसमा रहेको फ्लाइवेयर एकाउन्टबाट मात्र क्यानाडियन एकाउन्टमा ट्रान्सफर हुन्छ। यस्तै केस अस्ट्रेलिया, लन्डनमा पनि देखिएको हुन्छ अथवा अन्य कन्ट्रीमा पनि यस्तो कुरा आएको हुन्छ। त्यो अवस्थामा तपाईले के गर्नु पर्यो भने तपाईले फलानो करेन्सीबाट फलानो करेन्सीमा पैसा ट्रान्सफर गर्ने भनेर सिलेक्ट गर्नुभएको हुन्छ नि, त्यो अवस्थामा तपाईले के गर्नु पर्यो भने तपाईले युएस डलरबाट क्यानाडियन डलर अथवा युएस डलरबाट अस्ट्रेलियन डलरमा पेमेन्ट गर्ने भनेर तपाईले सिलेक्ट गर्नुपर्छ। त्यो गर्नलाई तपाईले अलरेडी जुन एकाउन्ट क्रिएट गर्ने टाइममा जुन हामीले नेप्लिज करेन्सी रहेको थियो, नेप्लिज करेन्सीको ठाउँमा तपाईले युएस करेन्सी सिलेक्ट गर्नु पर्थ्यो। तपाईले यो फर्म फिलअप गरिसकेपछि पनि तपाईले मुनिपट्टि आएर म्यानेज योर पेमेन्टको ठाउँमा एडिट पेमेन्ट डिटेल, एसएमएस नोटिफिकेसन, चेन्ज पेमेन्ट मेथड, क्यान्सल पेमेन्ट तपाईले हेर्न सक्नुहुन्छ र मुनिपट्टि रिसिप्टको पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यिनीर आएर आफ्नो एडिट डिटेलमा गएर तपाईले आफ्नो डिटेललाई यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ यदि कुनै डिटेलहरू रङ भएको खण्डमा, अथवा तपाईले यहाँनिर अन्य कुरा तपाईको कुनै पनि कुरा चेन्ज गर्नु परेको खण्डमा तपाईले चेन्ज पेमेन्ट मेथडमा गएर आफ्नो पेमेन्ट मेथड पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर बैंक ट्रान्सफर लेखिरहेको छ, इम्पोर्टेन्ट नोटिस लेखिरहेको छ। तपाईले मुनिपट्टि आएर यो नोटिसहरू हेरेर यहाँनिर मेक पेमेन्ट फ्रम योर ओन बैंक ब्रान्च एट एनएमबी बैंक भनिरहेको छ, यानि कि नेपालमा एक्ज्याक्टली एनएमबी बैंकलाई यसले एक्सेप्ट गरिरहेको छ। तपाईले नजिकैको बैंकमा गएर एनएमबी बैंकमा पैसा सेन्ड गरिदिनु अनि एनएमबी बैंकबाट चाहिँ फ्लाइवेयर एकाउन्टको थ्रुबाट त्यो कलेजमा पेमेन्ट सेन्ड गरिदिनु भन्न पनि सकियो। अथवा तपाईले के गर्न सक्नुभयो भने यो जुन हामीले नेप्लिज करेन्सीको ठाउँमा युएस करेन्सीमा पेमेन्ट सेन्ड गरिदिनु भन्न सकिन्छ। अनि त्यसपछाडि युएस करेन्सी भइसकेपछि तपाईलाई के हुन्छ, युएस को बैंक एकाउन्ट आउँछ तपाईलाई यहाँनिर पेमेन्टको लागि। तपाईले त्यो युएस को बैंक एकाउन्टमा नजिकैको बैंकमा गएर पैसा सेन्ड गरिदिनुहुन्छ र त्यो एकाउन्टबाट फ्लाइवेयरको थ्रुबाट तपाईको क्यानाडा, अस्ट्रेलिया अथवा अन्य कन्ट्रीको एकाउन्टमा जान्छ। अब हामी बैंकिङ प्रोसेसमा जाउँ है। अब बैंकिङ प्रोसेसमा चाहिँ तपाईले के डकुमेन्ट लानुपर्छ र तपाईको बैंकमा के काम हुन्छ। ओके, तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले कसरी पैसा सेन्ड गरेको थिएँ, सम्पूर्ण डिटेल यहाँनिर सो भइरहेको छ। सुरुमा तपाईले बैंकमा जाँदाखेरि एनओसी कम्पलसरी हुन्छ। एनओसी बिना कुनै पनि बैंकले तपाईको पैसा विदेशको कन्ट्रीमा सेन्डै गर्दैन। त्यो कारण तपाईले एनओसी भने कम्पलसरी लिएर जानु पर्यो। एनओसी कसरी निकाल्ने, एनओसी को बारेमा सम्पूर्ण भिडियो हाम्रो च्यानलमा रहेको छ, तपाईले त्यो हेर्न सक्नुहुन्छ। र एनओसी भनेको यो प्रकारको रहेको हुन्छ। एनओसी भनेको नेपाल गभर्नमेन्ट यानि कि मिनिस्ट्री अफ एजुकेसनले प्रोभाइड गर्छ तपाईलाई बैंकिङ प्रोसेसको लागि अथवा भिजा प्रोसेसिङको लागि एनओसी उले प्रदान गर्छ। त्यसको बारेमा तपाईले भिडियो हेर्नु होला, डिस्क्रिप्सनमा लिंक रहनेछ। त्यसपश्चात तपाईलाई दोस्रो कुरा भनेको जुन अहिले भर्खरै हामीले यो फ्लाइवेयरको एकाउन्ट क्रिएट गर्दाखेरि लास्टमा एउटा पीडीएफ आएको थियो, 3 पन्नाको पीडीएफ थियो नि, तपाईले त्यो लिएर जानुपर्ने हुन्छ। त्यो भनेको यो प्रकारको रहेको हुन्छ। जस्तै अघि हामीले भनेको नेप्लिज करेन्सीबाट क्यानाडियन करेन्सीमा हामीले ट्रान्सफर गरेका थियौं भने मैले पहिला पेमेन्ट सेन्ड गर्दाखेरि चाहिँ मैले युएस करेन्सीबाट क्यानाडियन करेन्सीमा मैले सेन्ड गरेको थिएँ। तपाईले हेर्न सक्नुहुन्छ मैले यो प्रकारले युएस डलर भनेको 2140 सेन्ड गरेको थिएँ र त्यहाँ हामीलाई क्यानाडामा पुग्ने भनेको 2650, रेट भनेको 1.38 मा पुगिरहेको थियो। तपाईले हेर्न सक्नुहुन्छ। तपाईले एक पटक यो फर्म फिलअप गरेपछि तपाईको पैसा सेन्ड हुनलाई 5 देखि 6 दिन लाग्छ। 5 देखि 6 दिनमा हाम्रो क्यानाडियन डलर, युएस डलर र नेपाली करेन्सीको बीचमा जुन रेटको कन्भर्जन हुन्छ, रेटको कन्भर्जन चेन्ज भइरहे तापनि तपाईले एक पटक यो रिसिभ गरेपछि तपाईको रेट चेन्ज भयो भने तपाईले यही अमाउन्टमा पे गर्नुपर्ने हुन्छ। सपोज तपाईको रेट माथि गयो भने पनि तपाईलाई यही रेटमा उनीहरुले चार्ज गर्नेछन्, रेट मुनि गयो भने पनि उनीहरुले यही रेटमा चार्ज गर्नेवाला छन्। त्यो कारणले तपाईले एक पटक यो बनाएपछि 4-5 दिनसम्म तपाई ढुक्क भएर पेमेन्ट सेन्ड गर्न सक्नुहुन्छ रिगार्डलेस अफ तपाईको एक्सचेन्ज रेट। तपाईले हेर्न सक्नुहुन्छ अघि हाम्रो नेप्लिज करेन्सीको केसमा एनएमबी बैंकको डिटेल दिइरहेको थियो। हामीले हाम्रो लोकल बैंकबाट एनएमबी बैंकमा सेन्ड गर्ने अनि एनएमबी बैंकले उतापट्टि ट्रान्सफर गर्छ भन्ने कुरा आइरहेको थियो। अब यहाँनिर के रहेको छ, यहाँनिर मलाई युएसए को बैंक दिइरहेको छ। युएसए को बैंक CITI सिटी बैंक एनए दिइरहेको छ बैंक एकाउन्ट नम्बर र यहाँनिर एकाउन्ट नम्बर एड्रेसहरु दिइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा। र हामीहरुले अब हाम्रो नजिकैको बैंकमा गएर फलानो एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गरिदिनु भनेर माथिपट्टि रहेको एकाउन्टमा हामीले ट्रान्सफर गर्न लाउँछौं र त्यो पैसा चाहिँ युएसए पुगेपछि युएसए ले उतापट्टि पठाइदिन्छ। तपाईले बुझ्नुभयो है। त्यसैगरी तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलहरु देखिरहेको छ। र अघि हाम्रो नेप्लिज करेन्सीमै सम्पूर्ण कुरा रहेको थियो भने अब यहाँनिर युएस डलरमा रहेको छ। अब यहाँबाट हाम्रो पैसा चाहिँ युएस डलरमा सेन्ड हुन्छ र दोस्रो डकुमेन्ट भनेको यही रहेको थियो। ओके, तपाईले एनओसी र यो अहिले जुन
जुन हाम्रो रिसिभ आएको छ त्यो रिसिभ भन्दा बाहिर तपाईले आफ्नो अफर लेटर पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। जुन अफर लेटर भनेको तपाईको कलेजले तपाईलाई प्रोभाइड गरिएको थियो त्यो पनि तपाईले बैंकलाई प्रोभाइड गर्नुपर्छ र मेरो अफर लेटर यो प्रकारको रहेको थियो जुन तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँनिर यति फी पेमेन्ट गर्नु र यो प्रपोजको लागि पेमेन्ट गर्नु, यति डेडलाइनमा पेमेन्ट गर्नु भन्ने तीनटा कुराहरू इन्क्लुड भएको हुन्छ। बैंकले यो तीनटा कुरालाई चेक गरेर तपाईको एमाउन्टलाई ट्रान्सफर गरिदिन्छ। र यस पश्चात रहेको छ तपाईको पासपोर्ट पनि तपाईले त्यहाँनिर बुझाउनु पर्ने हुन्छ। पासपोर्टका साथसाथै तपाईले आफ्नो नागरिकता पनि बुझाउनु पर्ने हुन्छ जुन मेरो यहाँ रहेको छ। ओके, म तपाईलाई प्रक्रिया बुझाउँछु है। मैले यी सम्पूर्ण कुराहरूलाई भेला पारेर म मेरो नजिकैको बैंक भनेको ग्लोबल आइएमई बैंक रहेको थियो जहाँनिर मेरो डेडीको त्यहाँनिर पैसा रहेको थियो एकाउन्टमा र हामी त्यो बैंकमा गयौँ। त्यो बैंकमा गइसकेपछि त्यो बैंकले मलाई तीनटा फर्म बनाउनु भनेर मलाई आदेश दियो। एउटा भनेको डिक्लेरेसन लेटर लेख्नु, यानि कि एउटा एप्लिकेसन लेख्नु भनेर उसले बताएको थियो। डिक्लेरेसन लेटर चाहिँ किन लेख्नु पर्यो भन्दाखेरि सपोज तपाईको अहिले भिजा आएको छैन, सपोज तपाईको भिजा रिजेक्सन भयो भने पैसा वापस आउँछ। तपाईको पैसा वहाँनिर पठाइएको पैसा उनीहरूले रिटर्न गर्छन्। त्यो रिटर्न गरेको केसमा चाहिँ बैंक यसको कुनै पनि जवाफदेही हुनेवाला छैन भन्ने हिसाबले एउटा डिक्लेरेसन लेटर लेख्नु भनेर उनीहरूले भन्दा रहेछन्। र मैले यो प्रकारले आई फादर अफ समिन खतिवटा वान्ट टु सेन्ड यति टु द रिसिभ्ड फ्लाइवेयर पेमेन्ट कोअपरेसन थ्रु युर बैंक, सो प्लिज काइन्डली हेल्प मी टु सेन्ड द्याट अमाउन्ट टु द एबभ मेन्सन बैंक एकाउन्ट फर द पर्पज अफ माई सन्स कलेज रजिस्ट्रेसन डिपोजिट पेमेन्ट in the Canada in full responsibility of mine. I am liable for all terms and conditions in that case. Thank you भनेर मेरो डेडीको सम्पूर्ण डिटेल यहाँनिर राखेर हामीले एउटा एप्लिकेसन यसरी बनाएका थियौँ। तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको यहाँनिर लेटर टु बैंक, एउटा बैंकले यसरी लेटर पनि एउटा फिलअप गर्नु भनेर दिएको थियो। यहाँनिर कुन कलेजमा पेमेन्ट गर्ने, कति पेमेन्ट गर्ने भनेर यसरी एउटा लेख्नु पर्ने रहेछ। यहाँनिर जसको एकाउन्टबाट तपाईले पैसा ट्रान्सफर गर्न आँट्दै हुनुहुन्छ उहाँकै नामहरू, उहाँकै विवरणहरू राखेर हामीले यो फर्म फिलअप गर्नु पर्दो रहेछ र यहाँ मेरो सम्पूर्ण डेडीको नाममा यो सम्पूर्ण भइरहेको छ। त्यसैगरी अर्को भनेको फर्म टु रिक्वेस्ट द पेमेन्ट। अब हाम्रो मेन भनेको यो रहँदो रहेछ। यहाँनिर तपाईले एउटा फर्म फिलअप गर्नु हुँदो रहेछ जुन फर्ममा चाहिँ तपाईको फलानो बैंकबाट युएसको फलानो बैंकमा ट्रान्सफर हुन्छ र युएसको फलानो बैंकबाट क्यानाडाको फलानो बैंकमा ट्रान्सफर हुन्छ भने चाहिँ एउटा यो कम्प्लिट फर्म हुँदो रहेछ। फन्ड ट्रान्सफर एप्लिकेसन फर्म भन्दो रहेछ। तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँनिर एप्लिकेन्ट डिटेल रहिरहेको छ, यानि कि एप्लिकेन्ट भनेको जसको एकाउन्टबाट पैसा ट्रान्सफर हुन आँट्दैछ। मोड अफ पेमेन्ट भनेको हाम्रो अहिले SWIFT स्विफ्टबाट हाम्रो सेन्ड भइरहेको हुन्छ यो फ्लाइवेयरमा। अर्को भनेको रिसिभर डिटेल, कसकोमा अहिले रिसिभ हुन्छ, हाम्रो यो केसमा चाहिँ युएसको बैंकमा रिसिभ हुन्छ। तपाईले सपोज NMB बैंकबाट वहाँनिर सेन्ड गर्न खोज्दै हुन्छ भने तपाईले आफ्नो लोकल बैंकबाट NMB बैंकमा हाल्नुहुन्छ। त्यो टाइममा रिसिभर बैंक भनेको NMB हुन्छ। त्यसैगरी इन्टरमिडिएट बैंक, यदि कुनै इन्टरमिडिएट छ भने बिचमा हामीले राखिन्छ। त्यसैगरी हामीले सेन्ड गर्न खोजेको एमाउन्ट मुनिपट्टि हामीले नम्बर, फिगर र करेन्सी लेखिन्छ। त्यही तपाईले अन्य विवरण यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यो सम्पूर्ण फर्म चाहिँ बैंकलाई बुझाउँछौँ र बैंकले यसरी सम्पूर्णलाई एउटामा स्टेज हान्छ। सुरुमा उसले के गर्छ भन्दाखेरि नेपाल टु पार्टिकुलर तपाईले कुन एकाउन्टमा ट्रान्सफर गर्न आँट्दै हुन्छ त्यो कन्ट्रीको फरेन एक्सचेन्ज रेट कति छ उसले त्यो डाउनलोड गर्छ। तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। उसले यसरी यो एउटा फर्म फिलअप गरेर उसले यो डाउनलोड गर्छ। यहाँनिर 127.75 परिरहेको छ, यानि कि $1 लाई नेपाली 127.75 परिरहेको छ। उसले यसलाई प्रिन्ट आउट गर्छ। यस पश्चात हाम्रो दोस्रो भनेको फन्ड ट्रान्सफर एप्लिकेसन फर्म रहेको छ। उसले मुनिपट्टि यहाँनिर सम्पूर्ण कन्भर्जन रेट र हाम्रो चार्जेसहरू जोडेर टोटल एमाउन्ट कति हुन्छ त्यो बैंकले यहाँनिर बनाउँछ। तपाईले हेर्न सक्नुहुन्छ मैले $US सेन्ड गर्न खोजिरहेको थिएँ र यहाँनिर मलाई चार्ज भनेको 547 चाहिँ बैंकले कमिसन लिइरहेको छ। त्यसपछाडि SWIFT स्विफ्ट चार्ज भनेर $1000 लिइरहेको छ र त्यसभन्दा बाहिर मलाई एक्स्ट्रा $20 चाहिँ यहाँबाट US र US बाट क्यानाडा जानको लागि मलाई फी लिइरहेको छ र मलाई यहाँनिर टोटल भनेको 255 प्लस 1000 प्लस 547 रुपियाँ चाहिँ मलाई यहाँनिर चार्ज दिइरहेको छ र एप्रोक्सिमेटली यो भनेको चाहिँ मेरो 4000 रुपियाँ चाहिँ मलाई चार्ज लागिरहेको छ। मेरो कलेज फी भन्दा बाहिर मैले 4000 रुपियाँ चाहिँ एक्स्ट्रा पेमेन्ट गरिरहेको छु मेरो पैसा क्यानाडासम्म पुर्याउनको लागि। तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस पश्चात भनेको लेटर अफ डिक्लेरेसन हामीले कुरा गरिसकेका छौँ। त्यस पश्चात हाम्रो दुईटा NOC जुन हामीले काठमाडौँमा गएर निकालेका थियौँ त्यो NOC पनि उसले यहाँनिर एट्याच गर्छ। त्यसैगरी अर्को भनेको जुन हामीले आवेदन फर्म अथवा निवेदन दिएका थियौँ बैंकलाई, त्यो हाम्रो जसको एकाउन्टबाट पैसा ट्रान्सफर गर्ने हो, कुन पर्पजको लागि गर्ने हो भन्ने हिसाबले यहाँनिर लेखिएको हुन्छ। त्यसैगरी अघि जुन हामीले फाइबर एकाउन्टको एकाउन्ट क्रिएट गरिसकेपछि पेमेन्ट मेथडहरू सेलेक्ट गरेपछि जुन हाम्रो अन्तिम एउटा डाउनलोड PDF आएको थियो त्यो PDF लाई पनि उसले यसरी एट्याच गर्छ। 3टा पन्नाको PDF हुन्छ। त्यस पश्चात हाम्रो भनेको अफर लेटरलाई पनि उसले यहाँनिर राख्छ। त्यसैगरी जो स्टुडेन्ट रहेको छ स्टुडेन्टको सिटिजनशिप, त्यसैगरी उसको पासपोर्ट दुईटैको फोटो
उसले यहाँनिर राख्छ र अब जसको एकाउन्टबाट पैसा ट्रान्सफर हुँदैछ उहाँको सिटिजनसिप र उहाँको प्यान नम्बर पनि चाहिने हुन्छ। यदि एकाउन्ट होल्डर यानि कि नेपालमा भएको व्यक्तिको प्यान नम्बर छैन भने तपाईले हाम्रो च्यानलमा गएर कसरी नेपालबाट प्यान एकाउन्ट बनाउने भन्ने तपाईले हेर्न सक्नुहुन्छ। त्यो प्यान कार्ड पनि चाहिन्छ, त्यो प्यान कार्ड बिना चाहिँ उसले त्यो पैसा ट्रान्सफर गरिदिँदैन। त्यो कारण तपाईलाई प्यान कार्ड पनि चाहिन्छ र प्यान कार्ड कसरी बनाउनु तपाईले हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्कबाट हेर्न सक्नुहुन्छ र त्यो प्यान कार्ड पनि उसले यहाँ एट्याच गर्छ र तपाईले अन्य डिटेल अघि बुझिसक्नु भएको छ र तपाईको काम सकियो। यति सम्पूर्ण कुरा उसले एट्याच गरिसकेपछि तपाईको पैसा सुरुमा यहाँबाट काठमाडौँ जान्छ, काठमाडौँबाट तपाईले युएस भन्नुभएको छ नि युएसमा जान्छ र तपाईले सिलेक्ट गर्नुभएको कन्ट्रीमा जान्छ। तपाईले डाइरेक्ट युएस सेन्ड गर्न खोज्दै हुन्छ भने डाइरेक्ट युएसए जान्छ अथवा तपाईको अन्य माध्यमबाट जान्छ। यसमा के हुन्छ भने तपाईको कलेज हेरेर कन्ट्री हेरेर एक्स्ट्रा 2% पनि चार्ज लाग्न सक्छ। यदि तपाई फी पेमेन्ट गर्दै हुनुहुन्छ एकाडेमिक इयरको लागि एडमिसनको लागि भने तपाईको थोरै तलमाथि हुन सक्छ र बैंक अनुसार पनि तपाईको फी कति हुने के हुने चेन्ज हुन्छ। तपाईले त्यो चाहिँ बैंकमै गएर बुझ्न सक्नुहुन्छ। ओके, अब तपाईले हाम्रो एसएमएसमा हेर्न सक्नुहुन्छ जब हाम्रो एकाउन्ट क्रिएट भएको थियो, एकाउन्ट क्रिएटको टाइममा पनि हामीलाई यसरी मेसेज आएको थियो। त्यसैगरी जब हामीले पेमेन्ट सेन्ड गर्न खोजेका थियौँ, पेमेन्ट सेन्ड गर्दा पनि हामीलाई नोटिफाई गरिएको थियो र हाम्रो जब पेमेन्ट युएसए पुगेको थियो, युएसए पुग्दा पनि हामीलाई यसरी नोटिफाई गरिएको थियो र जब युएसएबाट हामीले सिलेक्ट गरेको कलेजमा पैसा सेन्ड भएको थियो त्यतिखेर पनि हामीलाई यसरी नोटिफाई गरिएको थियो। हामीलाई फोन नम्बरमा मात्र होइन, हामीलाई उसले चाहिँ जीमेल एकाउन्टको थ्रुबाट पनि नोटिफाई गरेको थियो। तपाईले हेर्न सक्नुहुन्छ जब हाम्रो एकाउन्ट क्रिएट भएको थियो, फ्लाइवर एकाउन्टले तपाईको एकाउन्ट क्रिएट भएको छ, तपाईले यहाँनिर पेमेन्ट सेन्ड गर्नु अनि त्यसपश्चात हामी फर्दर प्रोसेस गर्छौँ भनेर उसले बताइरहेको छ। त्यसैगरी दोस्रो भनेको उसले हामीलाई फेरि इन्फर्मेसन दिइरहेको छ तपाईको पेमेन्ट चाहिँ हामीले रिसिभ गरिसकेका छौँ, अब हामी सेन्टिनेल कलेजमा यति दिनमा सेन्ड गर्छौँ भनेर बताइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ त्यसपश्चात उसले हामीले सेन्टिनेल कलेजमा पनि पेमेन्ट सेन्ड गरिसकेका छौँ भनेर यहाँनिर हामीलाई दिइरहेको छ। हामीले रिसिभ पनि यहाँबाट डाउनलोड गर्न सकिन्छ। त्यसैगरी हामीलाई अन्त्यमा भनेको सेन्टिनेल कलेजले पनि म्याच गरिरहेको छ तपाईको पेमेन्ट हामीले रिसिभ गरिसकेका छौँ, अब तपाईले भिजा प्रोसेसिङको लागि यी 6वटा काम गर्नु होला भनेर उसले हामीलाई डिटेलमा बताइरहेको छ। तपाईले यो डकुमेन्ट रेडी गर्नुहोस्, यो डकुमेन्ट रेडी गरेपछि तपाईले भिजाको लागि प्रोसेस गर्नुहोस् र तपाईको भिजा आउनेछ भनेर कलेजले पनि हामीलाई सम्पूर्ण कुरा यहाँनिर लेखेर दिइरहेको छ। र यही मेलमा उसले हामीलाई रिसिभ पनि पठाइरहेको छ, यानि कि हामीले सेन्ड गरेको पैसाको रिसिभ उसले हामीलाई सेन्ड गरिरहेको छ। तपाईले रिसिभ पनि मेरो यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ। ओके, यो प्रकारको रिसिभ उसले हामीलाई सेन्ड गरिरहेको छ, यानि कि हाम्रो 2650 यानि कि तपाईले जति पेमेन्ट गर्नुभएको छ त्यो चाहिँ कलेजले रिसिभ गरिसकेको छ भनेर उसले यसरी हामीलाई दिइरहेको छ सम्पूर्ण डिटेल। र तपाईले चाहिँ यो स्ट्याटस चाहिँ आफ्नो पोर्टल यानि कि स्टुडेन्ट पोर्टलमा गएर पनि हेर्न सक्नुहुन्छ भनेर दिइरहेको छ। ओके, तपाईले ओभरअलमा यही प्रक्रियाबाट तपाईँ जुनसुकै देशमा पनि पैसा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ भने तपाईले यो प्रक्रियाबाट पैसा सेन्ड गर्न सक्नुहुन्छ र तपाईले सम्पूर्ण कुरा सिक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतिवडा आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।